यसको सबको यो गरेर यसको यिनीहरूलाई यो फालेर तपाईँ त पाहाको त पक्का उसको पितृ बुझाउनुहुन्छ कि हो खाँदैछौ त अब यसको यहाँ एउटा हुन्छ क्या यो यो चाहिँ सेम मान्छेकोसँग बराबर मिल्छ है मान्छेको र यसको चाहिँ बराबर मिल्छ है यो कुरा चाहिँ याद गरेर तपाईँले चाहिँ पाहा बनाएको जस्तो चाहिँ लागेन पाहाको अपरेसन चाहिँ गरे जस्तो लाग्यो ए यसलाई चाहिँ गुन्द्रुकसँग पकाउनु पर्छ गाँच्ने यो चट्टै काटेर मात्रै पकाउनु पर्छ यो खालको नाचिदिन्छ एउटा त भइगयो ल यति भएपछि खानु योग्यको भयो नि त यो कालैसम्म त कसरी खानु माछासँगै पकाउनु पर्छ अनि अब यो चाहिँ के गरी खानुपर्छ यो हाँस भुटेर हो कि झोल बनाएर हो कि यसलाई खास भुटेर खाँदा राम्रो एकदमै झोल भनेको चाहिँ सुक्खालाई चाहिँ झोल लाएर खाएको राम्रो यो अलिक पछि के अरे यो सुक्खा बनाएर जब डेलिभरी हुन्छ आमा दिदी बहिनीहरू डेलिभरी भएकोलाई चाहिँ यो खानु साह्रै राम्रो सुनेको थिएँ मैले पनि यो अगाडि तङ्ग्राउन सक्ने क्षमता चाहिँ पामा सबैलाई उसो सुकाएर हामी काठमाडौँ लैजाउँ कसो होला तपाईँलाई चाहिन्छ उता हुनेवाला नानीको आमालाई काम लाग्छ एकदमै भिटामिन अर्ग्यानिक सिकार यो पक्का जङ्गलमा लेकमा खोलामा पाइने चिज यस यसको नाम के हो सर यसलाई पा भन्छ हजुर पाको त केही प्रजाति हुँदो होला नि त यो मन पा होला होइन अनि यसलाई चाहिँ स्पेसल कसरी खाने हो त्यो तपाईँ पुरा यसलाई चाहिँ मजाले यसको छाला रुकाउने अनि छाला रुकाए पछाडि मजाले पकाएर पहिला अब होइन गाउँ बस्तीमै जन्मेर हुर्केको मान्छे हजुर अनि गाउँ बस्तीमा चाहिँ यसलाई चाहिँ यसरी हामी खेलाएर खान्छौँ ए त्यही भएर तपाईँलाई आइडिया छ एकदमै यसको अब चाहिँ हामी तिते माछा र पहाडलाई चाहिँ पुरा तरकारीमा परिणत गर्न लागिरहेका छौँ हाम्रो भाइ दिपले ए तरै कराई तातिएको छैन हौ मेरो तातिर पाल्नुपर्छ कराई पनि हावाले यता फुल बनायो अलि यतातिर ठेला न हो त्यो उताको यहाँ बा पनि मिसाउने सुरु भइसक्यो तपाईँलाई यो तिते माछा पकाउन खान चाहिँ तपाईँको अनुभव कतिसम्म छ के छ भनिदिनुहोस् न यो त हामी पहिला अब यहीँ जन्मेको हुर्केको है यसरी माछा त कसरी खाइयो खाइयो अहिलेको अलिकति अब आफ्नो त्यही बाटोहरू चेन्ज भयो होइन बढ्दै जाँदाखेरि आफ्नो इच्छाहरू अर्कै ठाउँ पढ्दै गएको कारणले यहाँ मैले खासै अब पकाइ त छैन त्यो चाहिँ आउँदाखेरि यसरी बनाएर खान अब त्यसको अर्ग्यानिक स्वाद मजा अब त्यो हुन्छ कि त्यही भएर तपाईँलाई यो पकाउन पुरै नै आउँछ आउँछ पुरै बनाउनुहुन्छ है पुरै बनाउँछु म
यो तिते माछाको खास स्पेसली के भुटुवा खाने हो कि यसो झोलवाला हालेर खाने हो? यसको एकदमै स्पेसल चाहिँ झोलवाला मिठो हुन्छ होइन, अनि डक्टरसँग हुँदा आज के अरे ढिँडो कोदाको ढिँडो खाएर डक्टरसँग खानु पाएँ, अरू केही स्वाद हुन्थ्यो कि कमी अब छैन कोदा भात छ खाने। ए भन्छ यो पाक्न चाहिँ कति टाइम जस्तो लाग्छ अन्दाजी? पन्ध्रमै पाकिहाल्छ, छिटो हुँदो रहेछ है किनभने है। तपाईँले तिते माछाको अनुभव कति गर्नुभएको छ? तिते माछाको विशेष त तपाईँलाई कस्तो के लाग्छ, मिठो नमिठो? तिती पासङ देश सक्यो सबैले तपाईँलाई पनि तिते माछा चाहिँ मनपर्छ? मनपर्छ नि हाम्रो। अनि आज तपाईँ कहाँबाट आउनुभयो त बुधबारे? घर देखि घरमा चाहिँ कोही छैन, को छ त्यहाँ बस्नु चाहिँ हुन्न बस्नु न अब चाहिँ तिते माछाको तरकारी सुपमा नङ्मी, तिते माछालाई नङ भन्छ, नङ्मी खाइ हाम्रो भा कुलुङ भाषामा नङ्मी खाइरहे भयो है। यो राँगाकै मासु हो नि, सुकुटी हो, मृगको हो कि खानेर अलिक टाइट भएको खानु न है। यत्रो गाउँ घरमा बसेर के को तपाईँ अझै कुनै केले रोग्यो अहिले खाना खोज्नुहुन्छ खान सक्नुहुन्न? केले रोगेको ल ल हुन्छ अब बिसिन्द भयो अब होइन ल बुवा खाउँ है ल ल बिसिन्दै गरिन्द भएको अब अब बिसिन्द अब घुम्नु जाऊ अझै त होइन यहाँ जाँदैन है साह्रै मिठो अनि सोहीको लागि हो कम त मान्छ होइन एकदमै यो माछा छ होइन टेस्टी भयो कि होइन माछामा के हालेर त्यसो टेस्टी चाहिँ भयो? यसमा केही लाग्दैन, केही लाग्दैन, पकायो तेल हालेछ जिरा हालेछ नुन हालेछ मात्र के र पनि टेस्टी, यहाँको पानी नै टेस्टी, यहाँ भनेपछि माछा नै टेस्टी अनि त्यो पनि तिते यस्तो फेरि यो झोल चाहिँ खाएर चोक्ता भोग्ने हो फेरि यहाँ झोल झोल खाने चोक्ता भोग्ने ल है ल ल ठिक छ ल ल साह्रै धुवा भयो झोल झोल खाएर चोक्ता भोग्नु झोल झोल खाएर चोक्ता चाहिँ भोग है दिउको झोल खाएर यहाँ चोक्ता भोग्ने हामी चाहिँ